नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म पुष्पा सुरेकारकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आउँदो चुनावमा उम्मेद्वार नबन्ने सभामुख अग्निप्रसाद सापकोटाको घोषणा। देश जनता र अग्रगमनको पक्षमा निरन्तर क्रियाशील भइरहने प्रतिबद्धता। नेकपा यसले प्रतिनिधि सभा सदस्यको उम्मेद्वार टुङ्ग्यायो। अध्यक्ष नेपाल रौतहट क्षेत्र नम्बर 1 बाट तथा खनाल इलाम क्षेत्र नम्बर 1 बाट चुनाव लड्ने। आगामी निर्वाचनका लागि दलहरूले उम्मेद्वार सिफारिस गरेसँगै पार्टीभित्रै असन्तुष्टिका स्वर चर्कँदै। टिकट नपाउनेहरू पार्टी परित्याग गर्दै। निर्वाचन आयोगले योग्यता पुगेका सबैलाई उम्मेदवारी मनोनयनका लागि सहजीकरण गर्ने। निर्वाचनका दिन यातायात सञ्चालनको अनुमति। र त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलामा पाकिस्तानको लगातार दोस्रो जित। न्युजिल्यान्ड 6 विकेटले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सभामुख अग्निप्रसाद सापकोटाले आसन्न निर्वाचनमा उम्मेद्वार नबन्ने घोषणा गर्नुभएको छ। मनोनयन दर्ताको अघिल्लो दिन आज सिंहदरबारमा पत्रकार सम्मेलन गरेर सापकोटाले प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी नदिने घोषणा गर्नुभएको हो। पत्रकार सम्मेलनमा सापकोटाले लगातार 3 पटकसम्म आफूलाई निर्वाचित गराएर राष्ट्रिय भूमिका निर्वाह गर्ने र जनताको सेवा गर्ने अवसर दिएको भन्दै सिन्धुपाल्चोकका मतदाताप्रति आभार समेत व्यक्त गर्नुभएको छ। उहाँले आफू संसदीय भूमिकामा नरहे पनि देश जनता र अग्रगमनको पक्षमा निरन्तर क्रियाशील भइरहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अग्रगामी राजनीतिक अभियान्ता मार्फत आम नेपाली नागरिकको समुन्नतिका लागि आफ्नो बुद्धि र विवेकले भ्याएसम्म काम गर्ने उहाँको भनाइ छ। पाल्चोक क्षेत्र नम्बर 2 बाट निर्वाचित भई नेपालको संविधान निर्माणको ऐतिहासिक परिघटनाको हिस्सा बन्ने अवसर प्राप्त भयो। ती कार्यकालमा क्रमशः विक्रम सम्वत 2068 मा सूचना तथा सञ्चार र विक्रम सम्वत 2072 मा वन तथा भू संरक्षण मन्त्रीको जिम्मेवारी पनि निर्वाह गरे। तत्कालीन सभामुख कृष्ण बहादुर महरामाथि बलात्कारको आरोप लागेपछि उहाँ माओवादी केन्द्रबाट सभामुख हुनुभएको थियो। यस अवधिमा सापकोटाले सञ्चार तथा सूचना प्रविधि मन्त्री र वन तथा वातावरण मन्त्री बन्ने अवसर समेत पाउनु भएको छ। 2064 र 2070 सालमा संविधान सभामा सिन्धुपाल्चोक 2 बाट प्रत्यक्ष निर्वाचित हुनुभएका सापकोटा 74 सालमा सिन्धुपाल्चोक 1 बाट सांसद चुनिनु भएको हो। नेकपा एमाले र जनता समाजवादी पार्टी जसपा बीच चुनावी तालमेलको सहमति भएको छ। नेकपा एमाले र जनता समाजवादी पार्टी बीच देशभरका विभिन्न 14 जिल्लामा चुनावी तालमेलको सहमति भएको हो। जस अनुसार मध्य प्रदेशका 8 जिल्ला, प्रदेश 1 को मोरङ र सुनसरी तथा लुम्बिनी प्रदेशको नवलपरासी पश्चिम, रूपन्देही र कपिलवस्तु तथा सुदूरपश्चिमको कैलालीमा तालमेलको सहमति भएको हो। यस अनुसार यी जिल्लामा प्रतिनिधि सभाका 35 सीट एमालेले लिनेछ भने जसपाले 17 सीट लिने निश्चित भएको छ। प्रदेश सभातर्फ एमालेले 70 सीट पाउने छ भने जसपाले 42 सीट लिएको छ। नेकपा एकीकृत समाजवादी यसले प्रत्यक्षतर्फ प्रतिनिधि सभा सदस्यको उम्मेद्वार टुङ्ग्याएको छ। सत्ता गठबन्धनमा सहमति भएसँगै नेकपा यसले आफ्नो निर्वाचन क्षेत्रका उम्मेद्वारको टुङ्गो लगाएको हो। नेकपा यसका अध्यक्ष माधव नेपाल रौतहट क्षेत्र नम्बर 1 बाट तथा सम्मानित नेता झलनाथ खनाल इलाम क्षेत्र नम्बर 1 बाट उम्मेद्वार हुनुभएको छ। यसैगरी उदयपुरको क्षेत्र नम्बर 2 बाट जगन्नाथ खतिवडा, बारा क्षेत्र नम्बर 4 बाट कृष्ण कुमार श्रेष्ठ,
काठमाडौँ क्षेत्र नम्बर 8बाट जीवनराम श्रेष्ठ, ललितपुर क्षेत्र नम्बर 2बाट कृष्णलाल महर्जन, धादिङ क्षेत्र नम्बर 1बाट राजेन्द्र प्रसाद पाण्डेले निर्वाचन लड्नुहुनेछ। मकवानपुर क्षेत्र नम्बर 2मा विरोध खतिवडा, कास्की क्षेत्र नम्बर 2मा श्रीनाथ बराल, गुल्मी क्षेत्र नम्बर 2मा रामकुमारी झाँक्री, पाल्पा क्षेत्र नम्बर 2मा सोमप्रसाद पाण्डे नेकपा यसले उम्मेद्वार हुनुभएको छ। यसैगरी रूपन्देही क्षेत्र नम्बर 2मा राजु गुरुङ, दाङ क्षेत्र नम्बर 1मा मेटमणि चौधरी, सल्यानमा प्रकाश ज्वाला, डोल्पामा धनबहादुर बुढा मगर, दैलेख क्षेत्र नम्बर 1मा अम्बर बहादुर थापा, अछाम क्षेत्र नम्बर 1मा शेरबहादुर कुवर, बजाङमा भानुभक्त जोशी तथा डोटीमा प्रेमबहादुर आलेले गठबन्धनको उम्मेद्वारका रूपमा नेकपा यसको तर्फबाट चुनाव लड्ने हुनुभएको छ। निवर्तमान प्रतिनिधि सभामा प्रत्यक्ष जित्ने नेकपा यसका सबैले टिकट पाएका छन्। मंगिरमा हुने संसदीय निर्वाचनमा दलहरूले उम्मेद्वार सिफारिस गरेसँगै पार्टीभित्रै असन्तुष्टिका स्वर चर्कदै गएका छन्। सत्तारूढ गठबन्धनदेखि नेकपा एमालेका धेरै नेताहरूले टिकट नपाउने भएपछि रुष्ट बनेका छन् भने कतिपयले टिकट दिने आश्वासन दिएपछि पार्टी नै परित्याग गरेर नयाँ पार्टी प्रवेश समेत गरेका छन्। अमृत ढकालको रिपोर्ट। मंगिरमा हुने निर्वाचनका लागि दलहरूले अधिकांश उम्मेद्वारको टुङ्गो लगाएका छन्, तर दलभित्रैबाट टिकट नपाउनेहरूको स्वर बढ्दै गएको छ। सत्ता गठबन्धनभित्र गठबन्धनका नाममा राष्ट्रिय हैसियत नै नभएका दललाई निर्वाचन क्षेत्र छोड्न खोजिएको भन्दै नेताहरू रुष्ट बनेका छन्। हरेक निर्वाचनमा निर्वाचन क्षेत्र परिवर्तन गर्दै आएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी निर्वाचनमा गोर्खा क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिने भएका छन्। यसको लगत्तै दाहालको कारण देशमा अस्थिरता बढेको भन्दै कांग्रेस नेत्री माधवी भट्टले पनि गोर्खा क्षेत्र नम्बर 2बाटै उम्मेदवारी दिने घोषणा गरेकी छन्। खास गरी नेपाली राजनीतिमा अस्थिरता निम्त्याउने र नेपाली राजनीतिलाई प्रदूषित बनाउने मुख्य पात्र चाहिँ पुष्पकमल दाहाल प्रचण्ड हो भन्ने मेरो ठम्याइ छ र त्यसैले चाहिँ म उहाँ विरुद्ध खास गरी गोर्खाबाट उम्मेदवारी दिँदैछु। अब पार्टीले नै गलत निर्णय गर्छ भने गलत निर्णयको विरुद्ध चाहिँ सही र असल इमानदार कार्यकर्ताहरूले त्यसको विरुद्ध विद्रोह गर्नु जायज हो। उता एमालेबाट लामो समयदेखि चुनाव जितेका नेता भीम रावल र घनश्याम भुसालले पनि टिकट पाएनन्। शनिबार एमाले नेता घनश्याम भुसालले एमाले परित्याग गरेको घोषणा गरेका छन्। काठमाडौँमा एमाले अध्यक्ष ओलीले पूर्व मन्त्री रामवीर महानन्दरको विकल्प खोजिरहेका छन्। एमाले अध्यक्ष ओलीको आलोचक भएकै कारण उनीहरूलाई निर्वाचनमा टिकट नदिएको विश्लेषण भइरहेको छ। केन्द्रको राजनीति गर्न चाहिरहेका खगराज अधिकारीलाई एमाले प्रदेशमा खुम्च्याउन खोजिरहेको छ। साना पार्टीमा पनि टिकट वितरणको विषयले विवाद सिर्जना गरेको छ। निर्वाचनको संघारमा लोसपा नेता उमाशंकर अगरिया लगायतका नेता कार्यकर्ता एमाले प्रवेश गरेका छन्। सत्ता गठबन्धन छोडेर एमालेसँग तालमेल गर्ने निर्णयपछि जसपाका नेताहरूले पनि टिकट नपाए विकल्प खोज्ने तयारी गरेका छन्। हरिनारायण चौधरी, राजकिशोर यादव लगायत 8 जनाले प्रतिनिधि सभा र प्रदेशतर्फ 12 जनाले टिकट नपाए विद्रोह गर्ने चेतावनी दिएका छन्। यहाँ टिकट पाउने कुरामा पनि योग्यताको मापन, क्षमताको मापन, विचारको मापन, मार्ग निर्देशनको मापनलाई भन्दा पनि व्यक्तिको वचन कति छ, व्यक्तिसँग आर्थिक हैसियत कति छ र व्यक्ति चाहिँ आफ्नो अनुकूलमा कति छ बिच त भन्ने कुरालाई नि पहिलो प्राथमिकता दिएर त्यसपछि टिकट वितरण गरिन्छ। यो सबै पार्टीको अभ्यास यो भइरहेछ। त्यसकारण त यहाँले लिनुभएका नामहरूकोले टिकट नपाउन पनि सक्छन्, नदिन पनि सकिन्छ, किनकि त्यो अवसर अनुकूलमा परेनन् भनेदेखि, नेतृत्वको अनुकूलमा जान सकेनन् भनेदेखि उनीहरू नपाउन सक्छन्। सत्ताधारी दलहरू सिट बाँडफाँडको सहमति नजिक पुगेका बेला जसपाले एमालेसँग तालमेल गर्ने भएको छ। एमालेसँग तालमेल गर्ने भन्दै वार्ता टोली गठन गरेको लोसपाले फेरि सत्ता गठबन्धनसँग मिल्ने भएको छ। एकातिर दलहरू बीच नै सहमतिको सकस छ भने अर्कातिर सहमति जुटेका ठाउँमा पनि टिकट नपाउने आकांक्षीहरू रुष्ट बनेका छन्, जसले गर्दा स्थानीय तहको निर्वाचनमा जस्तै अन्तर्घातको सम्भावना बढ्ने धेरैको विश्लेषण छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा मिनराज गुरालका साथमा अमृत ढकाल, काठमाडौँ। सत्ता गठबन्धनको दल र प्रमुख प्रतिपक्षी दल एमाले बीच आगामी निर्वाचनका लागि यति बेला उम्मेद्वार चयनका लागि रस्साकसी चलिरहेको छ।
पाँच दलीय गठबन्धनबाट जसपा बाहिरिएसँगै अन्य दलले लोसपालाई गठबन्धनमा सहभागी गराउने प्रयास थालेका छन्। त्यस्तै नेकपा एमाले र जसपा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा तालमेलका लागि जुटेका छन्। यसैबीच नेकपा एमाले र राप्रपा बीच पनि चुनावी तालमेल भएको छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, उम्मेद्वार चयनमा राजनीतिक दलमा देखिएको रस्साकसीलाई तपाईँ के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यता जाने उता जाने के छ भन्नुहुन्छ भने यो बढी पैसाको चलखेल र स्वतन्त्र मान्छेलाई चाहिँ गरी खान नदिने बाटो गरेको हो हैन। अब म काङ्ग्रेसमा अर्को एमाले छ, तँलाई यति पैसा दिन्छु भनेर उतातिर तान्दिने अनि अर्कोतिरको मान्छे बिगार्दिने अनि स्वतन्त्रमा अथवा राम्रो काम गरे कुनै पनि नेता छैन भने यो सब खिच्चातानी चोर ढाका गुण्डाहरूले यो गरेर देश हो। जनतालाई आफूलाई जनतासँग आफूले 5 वर्ष गरेको इन्ट्र्याक्सनलाई चाहिँ तपाईँको म तपाईँलाई केही सेवा गरेर दिन्छु भन्ने कुराको एउटा प्रतिबद्धता जनाउने टाइम पनि हो। यो बैशाखीको बुनियादमा टिकेको यो गठबन्धनमा नयाँ कुरो केही पनि छैन। नैतिक धरातल गुमाइसकेका, जनताले नपत्याएका नेताहरू फेरि शक्तिको लागि, शक्ति र स्वार्थको लागि फेरि रसाकसी गर्दैछन्। त्यसको कुनै महत्त्व छैन। निर्वाचन आयोगले योग्यता पुगेका सबै उम्मेद्वारहरूलाई उम्मेदवारी मनोनयनका लागि आवश्यक सहजीकरण गर्ने भएको छ। निर्वाचन आयोगले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी उम्मेदवारी मनोनयनका लागि आवश्यक सहजीकरण गर्ने बताएको हो। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन आइतबार हुँदैछ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले योग्यता पुगेका हरेक नागरिकलाई उम्मेदवार मनोनयन गर्न सक्ने भन्दै निर्वाचन तालिका हेरफेर नहुने स्पष्ट पार्नुभयो। मनोनयनका लागि उम्मेद्वारको भौतिक उपस्थिति अनिवार्य नरहेको पनि उहाँले बताउनु भएको छ। दलको आधिकारिक पत्र वारिएसनमा र मतदाता परिचय पत्रको निस्सा भए मनोनयन गर्न सकिनेछ। मनोनयन पत्र दर्ता गर्ने विषयमा कुनै पनि किसिमको अवरोध आयो, अप्ठ्यारो आयो भने सहयोग गर्ने, निर्वाचन अधिकृतको कार्यालयलाई पनि सहजीकरण गर्नको निम्ति आयोगले फुकाउनु पर्ने, निर्णय गरिदिनु पर्ने कुराहरू गरिदिने, दलको आधिकारिक पत्र, वारिसनामा र अर्को एउटा छ यो निस्सा, यो के अरे चाहिँ मतदाता परिचय पत्रको निस्सा, 3वटा कुरा अलिकति अप्ठ्यारो भयो भन्ने खाले कुरा आएको हुनाले त्यसलाई आयोगले सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयसम्म स्थानान्तरण गरिदिने आवश्यक प्रबन्ध मिलाउने छ। सबै दलहरूको निम्ति त्यो अप्ठ्यारो पर्यो भने यसरी आवश्यक प्रबन्ध आयोगले सचिवालयलाई भनिसकेको र मिलाइसकेको हुनाले राजनीतिक दलहरूले आयोगको तर्फबाट पाउनुपर्ने सहयोग पाउनुहुन्छ। उम्मेदवार हुन पाउने पनि अधिकारभित्रै पर्छ। त्यसकारण योग्यता पुगेको अयोग्यताभित्र नपर्ने हाम्रो प्रचलित कानुन बमोजिम उम्मेदवार हुन चाहनेलाई उम्मेदवार हुनेसम्मको व्यवस्था गर्न आयोग तयार छ। बाँकी कुरा उहाँ के हुनुहुन्छ भन्ने कुरा 4 गतेले नै निर्धारण गर्छ। त्यो चाहिँ अहिले मैले भनिनँ। एक त अलिकति अप्ठ्यारो बाटोबाट मतदातालाई ओसार्नु पर्ने बाध्यता हुने र निर्वाचन आचार संहिताको बरखिलाफ काम पनि हुने। ज्येष्ठ निर्वाचन आयोगले उम्मेदवारी मनोनयनका लागि 25 जना भन्दा बढी निर्वाचन अधिकृतको कार्यालयमा नजान पनि राजनीतिक दल र उम्मेदवारहरूलाई आग्रह गरेको छ। सरकारी स्रोत साधनको प्रयोग गरेर निर्वाचनको प्रचारका लागि आफ्नो निर्वाचन क्षेत्र बाहेक अन्य ठाउँमा जान पनि मन्त्रीहरूलाई रोक लगाएको छ। अन्य निर्वाचन क्षेत्रमा कुनै काम विशेष जान पर्यो भने आयोगको अनुमति अनिवार्य गरिएको छ। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि जाडोयाम सुरु भएसँगै अस्पतालहरूमा डेंगूका बिरामीहरू कम भए, शय्याहरू खाली हुँदै अस्पताल आउने बिरामीको संख्या घट्यो।
रुसलाई क्राइमियासँग जोड्ने रेल तथा सडक पुनर्मार्गमा ठूलो विस्फोट, युक्रेनले आक्रमण गरेको आशंका। र त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलामा पाकिस्तानको लगातार दोस्रो जित, न्युजिल्यान्ड 6 विकेटले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। विजया दशमीको चौथो दिन आज पनि आफन्त र मान्यजनहरूबाट टीका र जमरा लगाई आशीर्वाद लिने क्रम जारी छ। केही स्थानमा विजया दशमीकै दिन मात्रै टीका लगाउने चलन भए पनि अधिकांश स्थानमा कोजाग्रत पूर्णिमासम्म टीका लगाउने चलन छ। जसअनुसार आज दशैंको चौथो दिन विधिपूर्वक राखिएको जमरा र टीका देवी दुर्गालाई चढाई मान्यजनको हातबाट टीका तथा आशीर्वाद लिएर टीका लगाउने क्रम जारी छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवीय शक्तिको जित भएको खुसियालीमा दशैं मनाउने धार्मिक परम्परा रहिआएको छ। जाडोयाम सुरु भइसकै अस्पतालहरूमा डेंगूका बिरामीहरू कम हुँदै गएका छन्। काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा दशैं सुरु हुनु अघिको तुलनामा दशैं अवधिमा डेंगूका बिरामीहरू कम हुँदै गएका हुन्। डेंगूको संक्रमण खास गरी एडिज प्रजातिको लामखुट्टेको टोकाइबाट सर्ने गर्दछ। दशैं अघिसम्म देशैभर नै डेंगू संक्रमणको आक्रान्त बनाए पनि जाडोयाम सुरु भएसँगै डेंगूको संक्रमण कम हुँदै गएको र बिरामीहरू पनि कम अस्पताल आउने गरेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सूचना अधिकारी नवराज गौतमले बताउनुभयो। उहाँका अनुसार अहिले अस्पतालमा साधारण बेडमा 11 जना उपचाररत रहेका छन्, 1 जना आईसीयूमा उपचाररत रहेका छन्। त्यस्तै इमर्जेन्सीमा करिब 70 जना दैनिक जसो उपचारका लागि आइरहेको उहाँको भनाइ छ। सूचना अधिकारी गौतमले अस्पतालमा अन्य सरुवा रोग बिरामीहरू भने यस वर्ष विगतको तुलनामा कम रहेको बताउनुभयो। उहाँले दशैंको बेलामा अस्पतालले डेंगू बढ्ने भन्ने अनुमान गरी आवश्यक तयारी गरेको भए पनि बिरामीहरू कम भएको बताउनुभयो। फूलपातीका दिनदेखि बिहीबारसम्म देशभर 500 भन्दा बढी सवारी दुर्घटना भएको नेपाल प्रहरीले जनाएको छ। मदिरा सेवन गरी सवारी चलाउने, सीट क्षमता भन्दा बढी यात्रु चढाउने, तीव्र गतिमा सवारी हाँक्ने लगायतका कारणले गर्दा सवारी दुर्घटना हुने गरेको ट्राफिक प्रहरीले जनाएको छ। यशोदा भण्डारीको रिपोर्ट। प्रत्येक वर्ष चाडपर्वको समयमा धेरै मानिसको बस दुर्घटनाले गर्दा ज्यान जाने गरेको छ। बिहीबार मात्रै हेटौडा अम्लेखगञ्ज खण्डको 3 नम्बर पुल नजिकै ब्रेक फेल भएर बस दुर्घटना हुँदा 18 जनाको मृत्यु भयो। त्यस्तै सोमबार पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुर जिल्लाको हेटौडा उपमहानगरपालिका 15 मा यात्रुवाहक बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भयो। दशैंको समयमा यस्ता दुर्घटनाहरू निकै भएका छन्। फूलपातीको दिन यता बिहीबारसम्म मात्रै देशभर 556 वटा सवारी दुर्घटना भएका छन्, जसमा 54 जनाले ज्यान गुमाएका छन्। काठमाडौँ उपत्यकामा मात्रै घटस्थापना यतादेखि शुक्रबारसम्म 250 भन्दा बढी सवारी दुर्घटना भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। 10 गतेबाट आजसम्ममा 250 वटा जति नर्मल त्यो के रे बम्पर टच वाला देखि लिएर अलिकति गम्भीर खालको पनि नघटे हैन, घटे। पैदल यात्रीले सवारी आएको छैन भनेर पैदल जहाँ पाए त्यहीँबाट बाटो क्रस गरिदिने, अनि बाटो खाली देखेपछि चालकहरूले मोटरसाइकल राइडर्सहरूले चाहिँ स्पिडमा कुदाइदिने कारणले गर्दाखेरि पैदल यात्री 4 जनाको मृत्यु भयो र अर्को मापसेमा 3 जनाको चाहिँ दुःखद निधन भयो। त्यो बाहेक अरू बम्पर टचहरूको गरेर 250 वटा जति एक्सिडेन्ट चाहिँ भएको छन्। दशैंमा दुर्घटना बढ्ने जोखिम भएकै कारण सरकारले काठमाडौँ उपत्यकाबाट बाहिरिने सवारी साधनले अनिवार्य यान्त्रिक परीक्षण गराउनु पर्ने, लामो दूरीका सवारी साधनमा 2 जना चालक अनिवार्य राख्नुपर्ने,
टाइम कार्ड पालना गर्नुपर्ने जस्ता नियम बनाएको थियो। तर सरकारको नियम सूचनामै सीमित भयो। त्यसले दुर्घटना कम गर्न सकेन। झन् प्रत्येक वर्ष चाडबाडको समयमा यस्ता दुर्घटना बढिरहेका छन्। चाडबाडको अवसर पारेर सवारी चालकले मदिरा सेवन गरेर गाडी चलाउने, सिट क्षमताभन्दा बढी यात्रु कोच्ने जस्ता समस्याले सवारी दुर्घटना बढेको ट्राफिक प्रहरीले बताएको छ। यो चाडबाडको समयमा रोड पनि खाली जस्तो देखिने र ओभर स्पिड मापासे र पैदल यात्रुको तर्फबाट पनि पैदल यात्रुले पनि खाली रोडमा जथाभावी बाटो क्रसिङ गरिदिने, यही कारणले पनि होला हाम्रोमा पनि दुर्घटना भएको छ। सवारी चालकहरू सडकको दुरवस्थाले गर्दा दुर्घटनाको जोखिम बढेको बताउँछन्। निरन्तरको झरी र हिलोले गर्दा सडक अवरोध भएको चालकको गुनासो छ। दुर्घटना के गरी बढ्यो भन्दा पनि अब यो अहिले पानी परेछ, बाटो अब राम्रो छैन, बाटोघाटो यस्तै हो, खाल्डा खुल्डी, जता गए पनि खाल्डा खुल्डी। बाहिरबाट आउने गाडीहरू सब पहिरो गएको छन्, खत्तम छ। हिजो गाडी जाम भएकोहरू अब रातभरि आएर बाटो यस्तै खुल्ला छ, खत्तम छ। दशैं तिहार जस्ता चाडपर्वहरूमा सर्वसाधारणको उपत्यका भित्रिने र बाहिरिने क्रम बढी हुने गर्छ। यस बेला सवारी साधनको चाप पनि बढ्ने गर्छ, जसले गर्दा सवारी दुर्घटना हुने खतरा बढाउँछ। त्यसैले चाडबाडको समयमा सवारी दुर्घटना न्यूनीकरण गर्न सम्बन्धित निकायले दीर्घकालीन व्यवस्था गर्न आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। लगातारको वर्षाका कारण पानीको सतह बढेर बर्दियाको बबई नदीमा निर्मित जब्दीघाट पुल बगेको छ। बर्दियाको सदरमुकाम गुलरियादेखि बारबर्दिया नगरपालिका हुँदै पूर्व पश्चिम राजमार्ग जोड्ने छोटो दूरीको बबई नदीमा रहेको जब्दीघाट पुल आज बगाएको हो। अघिल्ला बाढीबाट क्षतिग्रस्त भएको 5 वर्ष पुगिसक्दा पनि मर्मत सम्भार हुन नसक्दा शास्ति खेपिरहेका स्थानीय पुल नै बगाएपछि थप समस्यामा परेका छन्। पूर्व पश्चिम राजमार्गलाई छोटो दूरीमै जोड्ने बर्दियाको बबई नदीमा निर्मित जब्दीघाट पुल बाढीले क्षतिग्रस्त बनाएको 5 वर्ष भइसक्यो। पुल पुनर्निर्माण नहुँदा स्थानीयहरूले वर्षौंदेखि शास्ति खेप्दै आएका छन्। पप्पू कन्स्ट्रक्सनले निर्माण गरेको गुणस्तरहीन पुलको पिलर भाँसिएपछि 435 मिटर लामो पुल हालसम्म पुनर्निर्माण नभएका कारण शनिबार बगेको हो। पुल माथि नै नदी बगेपछि सदरमुकाम गुलरिया र बारबर्दिया नगरपालिका बीचको सम्बन्ध टुटेको छ। यसले गर्दा सदरमुकाम गुलरिया नगरपालिकादेखि बारबर्दिया नगरपालिका बीचको आवागमन नै बन्द भएको छ। पुल बिग्रिएका कारण मजदुर, विद्यार्थी, बिरामी लगायत स्थानीय किसानहरूलाई ओहोर दोहोर गर्न गम्भीर समस्या हुने देखिएको छ। अब यो दुई नगरपालिका जोड्ने बारबर्दिया नगरपालिका र गुलरिया नगरपालिका जोड्ने यो प्रमुख मार्ग यो जब्दीघाटको पुल पप्पू कन्स्ट्रक्सनले निर्माण गरिरहेको भन्ने बुझेको यो पुल विगत केही वर्षदेखि चाहिँ भत्किएको अवस्थामा थियो र आज यो पूर्ण रूपमा चाहिँ तपाईँको स्ल्याबमाथि पानी हिँडेर अब एकदम निर्मम ढङ्गको अब यो आवाज भएको छ। अब दुई नगरपालिका बीचको व्यापारिक सम्बन्ध अथवा चाहिँ स्थानीय सम्बन्ध निर्मम ढङ्गले टुटेको छ। यसमा चाहिँ सम्बन्धित निकायको तुरुन्तै ध्यान जाओस् र यो पुल समयमै निर्माण भएन भने फेरि पनि दुई नगरपालिका बीचको आवाज जावतमा तगारो पनि स्थानीयहरूलाई पूर्ण रूपमा दुःख दिनेछ भन्ने धारणा राख्छु। यसअघि नै भाँसिए पनि साना सवारी साधन र पैदल यात्रुहरूले प्रयोग गरिरहेको पुल अब भने प्रयोग नै गर्न नसकिने अवस्थामा पुगेको छ। अब करिब 17 करोडको लागतमा बनेको पुलमा गरिएको लगानी बालुवामा पानी सरह भएको छ। पुल बगाउँदा सदरमुकाम गुलरिया तथा बारबर्दियाका स्थानीयको समस्या झनै थपिएको छ। तत्काल आवागमनको व्यवस्था गर्न स्थानीयले माग गरेका छन्। घट्दो अवस्थामा पनि तत्कालीन पप्पू कन्स्ट्रक्सनले बनाएको निर्माणाधीन यो दुईटा नगरपालिका जोड्ने बारबर्दिया नगरपालिका र गुलरिया नगरपालिका जोड्ने जब्दी पुल को एउटा स्ल्याब भत्किएर दुईटा नगरपालिकालाई आवाज जावतमा असहज भएको छ र सम्बन्धित निकायले ध्यान दियोस् र यसलाई जतिभन्दा छिटो यसको निर्माणाधीन भएर दुईटा नगरपालिकाको आवाज जावतमा सुचारू हुनु पर्यो भन्ने
मेरो धारणा छ। 2074 साल साउनको अन्तिम साता बवै नदीमा आएको बाढीबाट क्षतिग्रस्त जब्दीघाट पुल हस्तान्तरण नहुँदै बिग्रिएपछि यो विषय अख्तियारको अनुसन्धानमा पुगेको थियो। तर अदालतले क्षतिग्रस्त पुल पुनर्निर्माण गर्न दिएको निर्देशन पूरा नभएपछि यो समस्या आइपरेको हो। समस्याको प्रमुख कारक नै नेता र ठेकेदार बीचको साँठगाँठ नै भएको भन्दै स्थानीयले आक्रोश पोखेका छन्। यो भाँचिएको पुल मलाई लाग्छ अति नै चर्चाको विषय बन्यो र पटक पटक सांसदहरू यस भौतिक मन्त्रालयका मन्त्रीहरू इन्जिनियरहरू लगायत धेरै राजनीतिक कर्मीहरूले यसको अनुगमन गरिसकेका छन्। तर अहिले नेपाल सरकारले यथासमयमा बनाउँछु भन्ने खालका पटक कमिटमेन्ट गर्दाखेरि पनि बन्न नसक्नु र सम्माननीय अदालतले निर्देशन दिँदासम्म पनि आज 1 वर्षभन्दा बढी भइसक्यो, फेरि पनि यो काम हुन नसक्नुको पछाडि यो देश राजनीति गर्नेहरूले चलाउँछन् या ठेक्कापट्टा गर्ने व्यापारीले चलाउँछन् भन्ने कुरा हामीले बुझ्न सकेका छैनौँ। अन्यल छ र यो पुललाई यथासम्भव छिटोभन्दा छिटो बनाउनुपर्छ। मलाई लाग्छ यो बर्दिया जिल्लाको जनताहरूको माग। बर्दियाको समृद्धिको सपना बोकेको जब्दीघाट पुल भाँसिएसँगै स्थानीयहरूको चिन्ता अझै बढेको छ। सम्बन्धित निकायले जहाँबाट भए पनि बजेटको व्यवस्था गरी तत्काल जब्दीघाट पुल पुनर्निर्माण वा नयाँ पुल बनाएर बर्दियावासीलाई यथाशीघ्र विकासको अनुभूति दिलाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। दशैं मनाउन काठमाडौँ उपत्यकाबाट बाहिरिएका मानिसहरू फर्कने क्रम जारी छ। विजया दशमीको टीका लगाएसँगै काठमाडौँ उपत्यकालाई कर्मभूमि बनाएर बसेका मानिसहरू दैनिक करिब 50,000 भित्री रहेका छन्। तर लगातारको वर्षासँगै ठाउँ ठाउँमा गएको पहिरोका कारण कष्टपूर्ण बनेको यात्रुहरू बताउँछन्। अभिषेक सुनारको रिपोर्ट। दशैं मनाउनका निम्ति मुलुकका विभिन्न स्थान पुगेका मानिसहरू उपत्यका फर्कने क्रम बढेको छ। दशैंको टीका सकिएसँगै दैनिक जीवनमा फर्कनका लागि मानिसहरू यति बेला उपत्यका भित्रिएका छन्। मानिसहरू उपत्यका भित्रिएसँगै यति बेला काठमाडौँमा मानिसहरूको चहल पहल बढेको छ। कठिन त कठिन भयो यात्रा, अनि त्यहीमा अलिअलि पहिरो आएको कारणले गर्दा पनि अब धेरै बेरसम्म बस्नु पर्यो। बिहान 9 बजे पुग्नुपर्ने मान्छे 1 बजे पुगेका छौँ, अलिकति ढिलो त भएकै छ। अब त्यही पनि ठिकै छ, कष्टकर यात्रा गरेर भयो भने सकुशल पुगियो, त्यहीमा खुसीको कुरा हो। हल्का बाढी पहिरोले गर्दाखेरि रोडहरू अलि खराब थियो है, कुनै ठाउँमा पहिरो गएको थियो, त्यसले गर्दा चाहिँ अलि ढिला भयो। जुन समयमा पुग्नुपर्ने हो त्यो समयमा पुग्न सकिएन। अविरल वर्षापछि गएको पहिरोले विभिन्न राजमार्ग अवरुद्ध बनिरहेका छन्। चाडबाडकै बेला भएको वर्षा तथा बाढी पहिरोको कारण कष्टकर रूपमा यात्रुहरू उपत्यकाबाट भित्रिरहेका छन्। दशैंलाई लक्षित गरी काठमाडौँ बाहिरिएका मानिसहरू बडा दशैंको टीकाको दिन बुधबार मात्रै 27,534 यात्रु उपत्यका भित्रिएको तथ्याङ्क छ। बिहिबार 45,500 यात्रु र 8,363 सवारी भित्रिएका थिए। त्यस्तै शुक्रबार 51,568 यात्रु र 8,815 सवारी भित्रिएका छन्। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार विजया दशमीको दिनदेखि शनिबार बिहानसम्म 1,24,000 मानिस र 24,000 सवारी भित्रिएका छन्। घटस्थापनादेखि शुक्रबारसम्मको तथ्याङ्क हेर्ने हो भने 8,45,000 यात्रु उपत्यकाबाट बाहिरिएका छन् भने 4,41,382 यात्रु उपत्यका भित्रिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले बताएको छ। यात्रीहरू चाहिँ 4,41,282 चाहिँ आज बिहानसम्म भित्रिसकेको छ। त्यस्तै 8,45,449 जना चाहिँ बाहिरिएको अवस्था चाहिँ हो। र अहिले बाटोमा तपाईँले हेर्नुभयो भने नाकामा हेर्नुभयो भने यतिकै जाम लागिरहेको होला। आज शनिबारको दिन, भोलिदेखि अफिस होला। त्यो हिसाब किताबले आउने क्रम चाहिँ अहिले एकदम म्यासिभ छ। तीव्र गतिमा चाहिँ बाहिरिएका यात्रुहरू चाहिँ भित्र आउने क्रम चाहिँ अहिले एकदम तीव्र छ। वर्षा र पहिरोका कारण थोरै मात्रामा यात्रुहरू भित्रिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले बताएको छ। शनिबारबाट भने वर्षा कम भएसँगै उपत्यकामा भित्रने यात्रुहरूको चाप बढेको छ। यात्रुहरूको चापले सवारी साधन पाउने समस्या हुन नदिनका लागि सवारी साधन बढाएर दुब्बर पारिएको महासंघको भनाइ छ।
अग्रिम बुकिङ भएर सेड्युल क्यूमा जसरी चाहिने दैनिक 35 वटा गाडी चल्थ्यो भने त्यहाँ 70 वटा गाडी बुक भइसक्यो। जस्ट डबल चाहिने गाडीहरू बुक भएर सिट चाहिने सुरक्षित चाहिने अग्रिम टिकट चाहिने यात्रुहरूले लिएर सिट सुरक्षित गरेर बसिसक्नु भएको छ र अब त यात्रुको चाप बढ्दै गएमा हामी त्यहाँ फेरि चाहिने सेवा थप्दै जान्छौँ। दशैं मनाउनका लागि 17 लाख मानिसले काठमाडौँ उपत्यका छाडेका थिए। थाकथलो गएका मानिसहरू आउने क्रम जारी रहँदा पहिरोका कारण बेला बेलामा सडक अवरुद्ध भइरहेका छन्। दशैंको समयमा मात्रै बाहिरिएका 17 लाख मानिसहरू उपत्यका प्रवेश गरेसँगै यति बेला काठमाडौँमा मानिसहरूको चहल पहल बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ। नारायणी नदी र अन्य खोलामा आएको बाढीका कारण पूर्वी नवलपरासीका 144 घर डुबानमा परेका छन्। बाढीका कारण गैडाकोटका 80, मध्यबिन्दुका 20, विनय त्रिवेणीका 28 र हुप्सेकोटमा 16 घर गरी 144 घर डुबानमा परेको पूर्वी जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रवक्ता सन्तोष पाठकले जानकारी दिनुभयो। उहाँका अनुसार लगातारको वर्षाले पहिरो जाँदा जिल्ला सदरमुकामबाट पहाडी क्षेत्रका बौद्धीकाली र बुलिङटार जोड्ने दलदले कुमसोती पोखरी सडकको पाङ्गेमा सडक अवरुद्ध भएको छ। गैडाकोटबाट पहाडी क्षेत्र जोड्ने काली गण्डकी करिडोरमा गएको पहिरो समेत पन्छाउन नसक्दा त्यहाँ सडक पनि बन्द भएको प्रवक्ता पाठकले जानकारी दिनुभयो। पहाडी क्षेत्र जोड्ने मुख्य सडकहरू पहिरोले बन्द हुँदा सडक सम्पर्कबाट विच्छेद भएको छ। सडक सम्पर्क विच्छेद भएपछि दशैं मार्न घर गएकाहरू फर्कन पाएका छैनन्। सगरमाथा प्राइम समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि रुसलाई क्राइमियासँग जोड्ने रेल तथा सडक पुल मार्गमा ठूलो विस्फोट, युक्रेनले आक्रमण गरेको आशंका। र त्रिदेशीय T20 क्रिकेट श्रृङ्खलामा पाकिस्तानको लगातार दोस्रो जित, न्युजिल्यान्ड 6 विकेटले पराजित। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। आउँदो चुनावमा उम्मेद्वार नबन्ने सभामुख अग्नि सापकोटाको घोषणा, देश जनता र अग्रगमनको पक्षमा निरन्तर क्रियाशील भइरहने प्रतिबद्धता। नेकपा यसले प्रतिनिधि सभा सदस्यको उम्मेद्वार टुङ्ग्यायो, अध्यक्ष नेपाल रौतहट क्षेत्र नम्बर 1 बाट तथा खनाल इलाम क्षेत्र नम्बर 1 बाट चुनाव लड्ने। आगामी निर्वाचनका लागि दलहरूले उम्मेद्वार सिफारिस गरेसँगै पार्टीभित्रै असन्तुष्टिका स्वर चर्कँदै टिकट नपाउनेहरू पार्टी परित्याग गर्दै। निर्वाचन आयोगले योग्यता पुगेका सबैलाई उम्मेदवारी मनोनयनका लागि सहजीकरण गर्ने, निर्वाचनका दिन यातायात सञ्चालनको अनुमति। र त्रिदेशीय T20 क्रिकेट श्रृङ्खलामा पाकिस्तानको लगातार दोस्रो जित, न्युजिल्यान्ड 6 विकेटले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।